हेलो एभ्रिवान, नमस्ते, गुड मर्निङ। धेरैजना साथीहरूले पेटको एक्सर्साइज गर्नु पर्यो, मेरो पेट मात्रै छ, पेट मात्रै घटाउनु पर्यो भन्नुहुन्छ नि। त्यसको लागि मैले 2-4वटा भिडियो लिएर आएको छु। त्योभन्दा एक्स्ट्रा चाहिँ तपाईँहरूले सबभन्दा पहिला होल बडी वर्कआउट नै गर्नुपर्ने हुन्छ र सँगसँगै तपाईँले अलिकति आफ्नो खानपानमा पनि ध्यान दिनुपर्ने हुन्छ। पेट तब मात्र बाहिर निस्किन्छ जब तपाईँ आफ्नो हाइट एजभन्दा अलिकति बेसी वेट छ भने मात्रै कुनै न कुनै पार्टहरू निस्किरहेको हुन्छ। सो बेडी पनि त्यस्तै हो। जसरी तपाईँको अलिकति वेट बेसी छ भने चाहिँ कसैको पेटमा बस्छ, कसैको थाइमा बस्छ, कसैको साइड फ्याट, कसैको अप्पर पार्ट, कसैको लोवर पार्ट, त्यसरी बसेको हुन्छ हैन। अब यो सबै वर्कआउटहरू गर्नुभन्दा अगाडि चाहिँ तपाईँले अलिकति वार्मअप प्लस आधी घन्टा जति होल बडी वर्कआउट गर्नु पर्यो र मात्रै तपाईँले यो वर्कआउटहरू ट्राई गर्न सक्नुहुन्छ। मैले 10-10 सेकेन्ड गरेर देखाइदिएको छु। मैले 8-10वटा भिडियो गरेर देखाएको छु तपाईँहरूलाई। यो सबै वर्कआउटहरू हजुरले सकिन्छ भने 1-1 मिनट गर्नुहोस्, सक्नुहुन्न भने 30-30 काउन्ट गर्दै रेस्ट लिँदै 3 सेट गर्नुहोस् है। 1-2चोटि गरेर केही पनि हुँदैन। सकिन्छ भने 100 टाइम्स गर्नुहोस्, सक्नुहुन्न भने 30-30 टाइम गर्ने, रेस्ट गर्दै। धेरै टाइम रेस्ट चाहिँ नलिनुहोस् हैन। धेरैमा चाहिँ तपाईँले 1 मिनट रेस्ट लिन सक्नुहुन्छ, त्योभन्दा बेसी चाहिँ रेस्ट नलिनुहोस् हैन। सबै वर्कआउटहरू कन्टिन्यू तपाईँले 30-30 3 सेट गर्न सक्नुहुन्छ। सँगसँगै खानपानमा पनि अलिकति ध्यान दिनुपर्ने हुन्छ। सो बाहिरको जङ्क फुडहरू, स्विट सुगर हैन, तारेको खानेकुराहरू अलिकति कम खाएको राम्रो, सकेसम्म नखाएको राम्रो। खानै पर्यो भने पनि 10-15 दिनमा एक दिन खाएको राम्रो। र सँगसँगै बिहान उठेर 1-1.5 घन्टा यस्तो खाले वर्कआउटहरू गर्नुभयो भने धेरै हेल्प हुनेछ तपाईँको लागि। वर्कआउट गर्ने भनेको तपाईँको वेट लसको लागि होइन कि, तपाईँ फिट हुनको लागि, फाइन देखिनको लागि, बडी अट्र्याक्टिभ देखिनको लागि र फ्याट लसको लागि हो। सो तपाईँ घर बसेर फिट हुन चाहनुहुन्छ भने अर्ली मर्निङ 5 AM करुणा श्रेष्ठ फिटनेस युट्युब च्यानलमा लाइभ भइरहेको छ। सो तपाईँहरू घर बसी लाइभ जोइन भएर आफ्नै रुमबाट पनि फिट हुन सक्नुहुन्छ। नयाँ साथीहरू हुनुहुन्छ भने युट्युब च्यानल सब्सक्राइब गरेर नोटिफिकेसन अलमा राख्नुहोस्, जसले गर्दा म बिहान 5 देखि 6 बजे लाइभ गर्दाखेरि तपाईँलाई नोटिफिकेसन आउँछ हैन। केही हदसम्म मोटिभेट हुन सक्नुहुन्छ तपाईँहरू पनि। र यस्तै भिडियोहरूको लागि मलाई फलो गर्न सक्नुहुन्छ टिकटकमा, फेसबुकमा, युट्युबमा। तपाईँले जहाँ खोज्नुहुन्छ मेरो नाम चाहिँ करुणा श्रेष्ठ नै छ। थ्याङ्क यू सो मच एभ्रिवान। भिडियो मन पर्यो भने लाइक, कमेन्ट, सेयर गर्न नबिर्सनु होला। ह्याभ अ गुड डे।